दुई हजार छ सालमा राणा शासनको अन्त्य नहुँदै स्थापना भएको नेपालको कम्युनिस्ट आन्दोलन व्यक्तिगत टकरावलाई पनि सिद्धान्तको लेप लगाएर फुट्न र जुट्न माहिर नेताहरूको खेल साबित बनेको छ त्यसैको पछिल्लो कडी हो सत्तारूढ दल नेकपा विभाजन प्रक्रिया सात दशक लामो इतिहास बने बोकेको कम्युनिस्ट आन्दोलनको मूल शक्ति नेकपाले केही नेताको व्यक्तिगत अहम पद र प्रतिष्ठाकै लागि अहिले फेरि फुटको बाटो समाएको छ दुई तिहाई नजिकको सहितको नेपाल कम्युनिस्ट पार्टी नेकपाले सत्ताको नेतृत्व गरेको थियो यस्तो अवसर नेपालका कम्युनिस्ट पार्टीले यसअघि कहिल्यै पाएनन् तत्कालीन एमाले र माओवादी मिलेर दुई हजार पचहत्तर जेतमा बनेको नेकपाले एकताको तिन वर्ष नहुँदै फेरि फुतको बाटो समाएको छ जनादेशको अपमान र कम्युनिस्ट आन्दोलनकै अवमूल्यन गर्दै अध्यक्षद्वै केपी शर्मा ओली र पुष्प कमल दिहाई करिब दिहको सरकार हुँदाखेरि पनि आफूभित्रको चाहिँ विभिन्न खालका गुटहरूलाई चाहिँ सम्बोधन गर्न सकिएन गुटका स्वार्थहरूलाई सम्बोधन गर्न सकिएन र तिनीहरूको इगोलाई चाहिँ सम्बोधन गर्न सकिएन जसले गर्दाखेरि यो द्वन्द्व भएको देखिन्छ त्यो अधिकांश नेताहरूको लागि चाहिँ आफ्नो र व्यक्तिगत दुई हजार छ सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीमा दुई हजार उन्नाइस सालको तेस्रो महाधिवेशनपछि नै दुई लाइनको सङ्घर्ष भन्दै समगत विभाजनको श्रृङ्खला सुरु भएको थियो एकले अर्कोलाई दक्षिणपन्थी उग्र वामपन्थी दलाल गद्दार लगायतका आरोप प्रत्यारोप गर्दै कोही दरबार पस्ने र कसैले आफ्नो थरको पुच्छड जोडेर पार्टी घोषणा गर्ने होड चल्यो दुई हजार छयालिस सालसम्म आइपुग्दा एक दर्जन भन्दा बढी पार्टी भए माले मार्क्सवादी हुँदै दुई हजार सडचालिस सालमा नेकपा एमाले हुन पुग्यो त्यस्तै अर्को कम्युनिस्ट धार चौथो महाधिवेशन मसाल एकता केन्द्र हुँदै नेकपा माओवादी बन्यो संसदीय खेल र सत्ता भागभन्दामा सामेल एमाले दुई सालमा फुटको शिकार भयो र बामदेव गौतम लगायतको समूह माले बन्न पुग्यो जुन पछि फेरि एमालेमै मिसियो त्यो क्रम त्यही रोकिएन दस वर्ष सशस्त्र सङ्घर्ष गरेर दुई हजार बैसाठी त्रिसाठी सालपछि खुल्ला राजनीतिमा आएको नेकपा माओवादी नै नेक विभिन्न टुक्रा भयो शान्ति प्रक्रियापछि पुष्पकमल दाहाल बाबुराम भट्टराई मोहन वैद्य नेत्रविक्रमचन्द मातृका यादव लगायत अन्य नेताका अलग अलग पार्टी बने पछिल्लो समय दुई हजार चौहत्तर सालमा एमाले माओवादी एकजुट त भए तर तिन वर्ष नहुँदै नेकपा पनि अहिले व्यक्तिगत तकराव र सत्ता अहङ्कारले फुटको यात्रामा छ अहिले दुइटैको सरकारले देशमा राम्रो छवि नबनाएर रा। आपसकै मारा मारामारले चाहिँ पार्लियामेन्टै पाँच वर्षको पार्लियामेन्ट सहज बहुमत भएको पार्लियामेन्ट विघटन गरेर अगाडि जाँदा भन्छ देशमा सङ्कट त चाहने नै भयो त्यसले देशको सङ्कट भनेको कम्युनिस्ट आन्दोलनको पनि सङ्कट भयो यता नेकपा भित्रको पार्टीको पनि सङ्कट भयो त्यो सङ्कटको म चाहिँ भुमरीमा देश हालेँ म चाहिँ यो कम्युनिस्ट आन्दोलनको लागि त कम्युनिस्ट पार्टीको लागि र देशकै डेमोक्रेटिक आन्दोलनको लागि पनि ठुलो सङ्कट ठुलो चाहिँ एउटा नोक्सानी हुन त निरङ्कुशता विरुद्धको सङ्घर्ष र लोकतान्त्रिक गणतन्त्र स्थापनामा कम्युनिस्ट आन्दोलनको विशेष योगदान छ तर जब सत्ता र शक्ति प्राप्त हुन्छ तब व्यक्तिगत महत्वाकांक्षा हावी हुन्छ र सिद्धान्त तामेलीमा पर्छ कम्युनिस्ट नेताहरूको यस चरित्रले जनमतको अवमूल्यन मात्रै गरेको छैन राजनीतिदेखि जनजीविकामा समेत असर पार्दै आएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोदको जुका साथ नारायण किलम्बु काठमाडौँ